एउटै कुरा चिन्ह बाट लड्न मानिसकेर पनि फेरि माओवादी केन्द्र पछि हटेको हुनाले हामीलाई केही नोक्सान भए तापनि हामीले त्यस नोक्सानीलाई मेकअप गरेर अगाडि बढेका थियौँ। एउटै पार्टीको झन्डै दुई तिहाईको सरकार बनेपछि स्वाभाविक रूपमा त्यो सरकार बहुमतको सरकार बनिसकेपछि एउटै पार्टीको त्यो सरकार संविधानको धारा 76(1) अनुसारको सरकार भयो। तर हाम्रो पार्टीभित्र वैचारिक असहिष्णुता मात्रै होइन, त्यो वैचारिक भिन्नता मात्रै होइन, र त्यो वैचारिक भिन्नताको रूप दिन खोजे पनि त्यसलाई असहिष्णुताका साथ दिने प्रवृत्तिहरू र अराजनीतिक ढङ्गले चल्न खोज्ने आफ्ना पद होदा मान सम्मान र स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्तिहरू निकै धेरै बलवान रहे। यसअघि पनि हामीले अलिकति चर्चा गरेका छौँ, हुँदै आएर अनेक हामीले अनावश्यक पार्टीभित्र सम्झौता, यो दुनियाँमा कहीँ पनि पार्टीभित्र सम्झौताको परिकल्पना गरिँदैन। जब पार्टीभित्र सम्झौता हुन थाल्छ त्यो अस्वस्थताको पराकाष्ठा हो भन्ने बुझ्नुपर्छ। र पार्टी कब्जा गर्ने खेल चल्यो हामी सबैलाई थाहा छ, यतिसम्म कि साधारण सदस्य पनि नरहने गरी निष्कासन। नेपालको राजनीतिमा नेपाली समाजमा हाम्रो पार्टीले प्रस्तुत गरेका विचारहरू राजनीतिको सम्बन्धमा र हाम्रो पार्टीले अगाडि बढाएका व्यवहारिक कदमहरू, हाम्रो पार्टीले अगाडि सारेका आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू र हाम्रो पार्टीले अगाडि सारेका सुशासन र विकास सम्बन्धी दृष्टिकोण र नीतिहरू एवं हामीले चालेका कदमहरू राष्ट्रियताको सम्बन्धमा होस्, लोकतन्त्रको सम्बन्धमा होस्, विकास निर्माणको सम्बन्धमा होस्, ती कदमहरूलाई नेपाली जनताले व्यापक रूपमा अनुमोदन गर्नुभयो, समर्थन गर्नुभयो र त्यस पक्षमा नेपाली जनताको अभिमत जाहेर भयो। त्यसरी हामीले देशलाई स्थिरता दिनेतर्फ, स्थायित्व दिनेतर्फ केही सुदृढ कदमहरू चाल्यौँ। त्यसै सन्दर्भमा हामीले संविधानको धारा 76(2) उपधारा 2 अनुसारको दुई वा दुईभन्दा बढी दलको समर्थनमा त्यति बेला नेकपा माओवादी केन्द्र र हामी सबै चुनाव लडेका थियौँ। एउटै चुनाव चिन्हबाट लड्न मानिसकेर पनि फेरि माओवादी केन्द्र पछि हटेको हुनाले हामीलाई केही नोक्सान भए तापनि हामीले त्यस नोक्सानीलाई मेकअप गरेर अगाडि बढेका थियौँ। र चुनावमा तुलनात्मक रूपमा राम्रो परिणाम प्राप्त गरेका तैपनि हामीसँग बहुमत थिएन र चुनावी तालमेल गर्दा नै हामीले चुनावपछि लगत्तै हामी पार्टी एकीकरण गर्छौँ। नेपालको विकासका लागि पार्टी एकीकरण गरेर स्थिरता र स्थायित्वको तर्फ त्यसका लागि एउटा अनुकूल वातावरण निर्माण गर्दै अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ। त्यसै अनुसार जेठ 3 गते हामीले
75 साल जति हामीले पार्टी एकीकरण गर्यौ र झन्डै दुई तिहाई सरकारको स्थिति बनायो। एउटै पार्टीको झन्डै दुई तिहाईको सरकार बनेपछि स्वाभाविक रूपमा त्यो सरकार बहुमतको सरकार बनिसकेपछि एउटै पार्टीको त्यो सरकार संविधानको धारा 76(1) अनुसारको सरकार बन्यो र हामीले 1(7)को सरकार चलाउँदै गयौँ। आन्तरिक समस्याहरू थिए, पार्टीभित्र गलत विचार र प्रवृत्तिहरू थिए, पार्टीभित्र विचारधारात्मक प्रश्नमा भिन्न राय वा अभिमत हुनु अनौठो कुरा हो। हाम्रो जस्तो लोकतान्त्रिक पार्टीले र प्रकृतिमा रहेकै विविधतालाई, बहुलतालाई बुझेको र यस्ता कुराहरूलाई सकारात्मक ढङ्गले सहज ढङ्गले ग्रहण गर्नुपर्छ भन्ने बुझेको हाम्रो पार्टी वैचारिक भिन्नता प्रति किञ्चित असहिष्णु हुँदैन। तर हाम्रो पार्टीभित्र वैचारिक असहिष्णुता मात्रै होइन, त्यो वैचारिक भिन्नता मात्रै होइन, र त्यो वैचारिक भिन्नताको रूप दिन खोजे पनि त्यसलाई असहिष्णुताका साथ दिने प्रवृत्तिहरू र अराजनीतिक ढङ्गले चल्न खोज्ने, आफ्ना पद गोदा मान सम्मान र स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्तिहरू निकै धेरै बलवान रहे। तर पनि हामीले ती सबै कुराहरूको हामीले समाधान गर्दै गयौँ र देशले एउटा ठुलो आशा भरोसा विश्वास हामी माथि गरिरहेको थियो। तदनुसार नै हाम्रो सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढायो। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकाङ्क्षा र त्यस आकाङ्क्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन् बढी झन् लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन, हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका थियौँ, हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका थियौँ, तर छिमेकी मित्र राष्ट्रहरूको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वका आधार, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधार, त्यसै गरेर सार्वभौम समानताका आधार मजबुत बनाउँदै लगेका थियौँ, विकास गर्दै लगेका थियौँ। इतिहासमा पहिले कहिल्यै भन्दा ठुला ठुला सकारात्मक लक्षण प्रकट गरेका हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गऱ्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गऱ्यौँ, अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका गऱ्यौँ, आइएलओ सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा
हाम्रा सुस्पष्ट दृष्टिकोणहरु र सही दृष्टिकोणहरु अगाडि सार्यौं र ती मञ्चहरुमा पनि हामीले हाम्रो उपस्थिति जनिने हाम्रा विचारहरु सुनिने हामी तर्फ विश्वको ध्यान आकर्षित गरिने स्थिति निर्माण गर्यौं र हाम्रो राष्ट्रिय हित देशको सार्वभौम सत्ता यी कुराहरू पनि सुदृढ हुँदै गए। तर पार्टीभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइनै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धजी उडाउने पार्टी नेतृत्वको धजी उडाउने गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरे। यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा नैराश्यता जसमाथि आशा भरोसा गरिएको विश्वास गरिएको र अपेक्षा गरिएको त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखी र निराश हुनु अस्वाभाविक होइन। त्यस खालका कुराहरू पनि भए। दुई वर्षसम्म एउटै पार्टीको सरकार छ भने त्यहाँ कसैले सहभागी दलले समर्थन फिर्ता लिने पनि कुरा भएन, सहभागी दल अलग हुने भन्ने कुरा पनि भएन र अविश्वासको प्रस्ताव अरूले पनि राख्न सक्ने कुरा भएन। तर जब दुई वर्षको समय पुरा भयो त्यसपछि पार्टीभित्र असाधारण अस्वस्थता सुरु भयो। पदीय आकाङ्क्षाका लागि अस्वस्थ पदीय आकाङ्क्षाका लागि र एउटा खास जङ्क्चरबाट पनि होइन, स्वस्थ प्रतिस्पर्धाबाट पनि होइन, जहाँ जेल षड्यन्त्र टिक्रमबाट पार्टीभित्रको अस्वस्थ गुटबन्दीबाट अस्थिरता पार्टीमा पैदा गर्ने अथवा जेसुकै होस् तर आफूले पद प्राप्त गर्नुपर्छ भनेर केही तत्त्वहरू पार्टीभित्र क्रियाशील भए। त्यसले पार्टीमा एउटा असहज वातावरण बनाउँदैन। दुई वर्ष पुरा भइसकेपछि पार्टीभित्रैबाट राजीनामा पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ गभर्नर मचाउन खोजियो राजीनामा, यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँडगाँठ त्यसतिर गर्नु, जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयासहरू यी कुराहरू हुँदै आएर हामी सबैलाई थाहा छ, यसअघि पनि हामीले अलिकति चर्चा गरेका छौँ, हुँदै आएर अनेक हामीले अनावश्यक पार्टीभित्र सम्झौता यो दुनियाँमा कहीँ पनि पार्टीभित्र सम्झौताको परिकल्पना गरिँदैन। जब पार्टीभित्र सम्झौता हुन थाल्छ त्यो अस्वस्थताको पराकाष्ठा हो भन्ने बुझ्नुपर्छ। विधिबाट पार्टी चलिरहेका छैन भन्ने कुरो बुझ्नुपर्छ, किनभने पार्टीभित्र छलफल हुन्छन्, निर्णय हुन्छन् र निर्णय अनुसार अगाडि बढिन्छ, तर सम्झौताबाट
नेताहरुको व्यवस्थापनका लागि कार्यदल बनाएर जनताका समस्या एकातिर छन् देशका समस्या अर्कातिर छन् नेताहरुको व्यवस्थापन भनेको छ समस्या खडा गरेको छ यो खालका कुराहरु र पार्टी भित्र पार्टी सञ्चालनका निम्ति अवैध सम्झौताको बाटोबाट जानु पर्ने कुरा यो लोकतान्त्रिक प्रणाली भित्र पार्टी पद्धति भित्र पर्दै पर्दैन कहीं पनि तर हाम्रोमा त्यस्ता अभ्यास भएर हामीले पार्टीको बृहत्तले किनभने हाम्रो पार्टीको एकता क्षमा राष्ट्रिय हितको प्रश्न जोडिएको छ किनभने हाम्रो पार्टी फगत एउटा पार्टी होइन राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी त्यसकारण यो राष्ट्र हाँक्ने अभिभावक यो जिम्मेवारी बोकेको पार्टीले हामीले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याकै रूपमा पार्टीको भविष्यलाई राष्ट्रिय राष्ट्रको भविष्यसँग जोडेर हेर्नुपर्ने अवस्था त्यसै गरी हामीले केही अस्वस्थ कुराहरूलाई अनुचित कुराहरूलाई पनि स्वीकारेर भए पनि पार्टीको एकता जोगाउँ भनेर प्रयास गर्ने लचिलापन देखायौँ त्यो लचिलापनले पटक पटक सम्झौता गरे ती सम्झौताहरू पटक पटक भएका सम्झौता त्यो आज गर्यो अनु प्रतिकूल परिस्थिति बन्यो भने सम्झौता गर्यो अनुकूल बन्यो भने त्यसलाई छोड्यो फेरि अर्को पटक यस्ता कुराहरू हुँदै गएर अन्तिममा हामीलाई थाहा छ अस्वस्थताको पराकाष्ठ चल्दै गयो कहिले बैठकका लागि भनेको छ हस्ताक्षर गरेको छ कहिले के का लागि भनेको छ हस्ताक्षर गरेको छ हस्ताक्षर अर्कै प्रयोजनका लागि सांसदहरूको हस्ताक्षरको सिलसिला चलेको छ किनभने बहुमत पुग्यो भने दलको नेता परिवर्तन गर्ने त्यसका लागि तर भन्दाखेरि बैठक बोलाउनका लागि भन्ने यस प्रकारका छलछाम सांसदहरूसँग पनि छलछामका कुराहरू भए त्यसले हामीलाई पनि हामी आफूले पनि हस्ताक्षर गरेर आफूसँग मेजोरिटी राख्नुपर्ने स्थिति बन्यौँ र मैले कमरेडहरूलाई जो सांसद कमरेडहरू त्यो खास गरी प्रतिनिधि सभा सदस्य राष्ट्रिय सभा सदस्य कमरेडहरूले पनि संसदीय दलको हकमा सिग्नेचर गर्नु जरुरी थियो र हामीले जेन तेन उनीहरूको मेजोरिटी पुग्न दिएनौँ यद्यपि कतिपय साथीहरूमा स्पष्टता ल्याउन सकिएन त्यस कुराको महत्त्व बुझाउन सकिएन तर आम रूपमा कमरेडहरूले पार्टी जोगाउने पक्षमा हस्ताक्षर गरेर पार्टीलाई मेजोरिटी उताको मेजोरिटी कमसेकम पुग्न नपाओस् भन्ने कुरा त्यति बेला हामीसँग केही मतले केही हस्ताक्षरले मेजोरिटी पुगेन र उता पनि मेजोरिटी पुगेन तर हामीसँग मेजोरिटी पुग्नु वाञ्छनीय हुन्थ्यो जसले गर्दा उनीहरूको अपेक्षा समाप्त हुन्थ्यो हाम्रो पार्टीले संस्था र गुटको बिचमा भेट छुट्याउन नसक्ने नसक्ने खालको स्थिति भएर एउटा पङ्क्ति पार्टी र गुट छुट्याउन नसकेर गुटको पछि गुटको साथ नभने खालको स्थिति दुःखद स्थिति बन्यो जसबाट स्पष्ट भयो कि अरू पार्टी एउटा असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ त्यही कुरा कार्तिक 28 गते पुग्दा अब लिडरसिपमाथि 19 मुद्दामा एउटा झुटा आरोपहरूको पुरिन्दा त्यही आरोप लिएर इकाइ कमिटीको दुरुपयोग गर्ने पार्टी एकताका लागि एकीकरणका लागि जुन कम्पोजिसन हामीले बनाएका थियौँ जुन संरचना बनाएका थियौँ जुन सङ्ख्यात्मक स्थिति बनाएका थियौँ जुन गणितीय स्थिति पार्टीको केन्द्रमा बनाएका थियौँ त्यो एकताका लागि बनाएका थियौँ त्यसलाई गुटबन्दी अनेकता र विपरीत उद्देश्यका लागि दुरुपयोग गरेको त्यो दुरुपयोग गर्न थालेपछि हामीले धेरै प्रयास गर्यौँ कि
यो दुरुपयोग हुन नपाओस्, पार्टीलाई एकतातर्फै लैजाउँ, एकीकरणतर्फै लैजाउँ, यो अभियानलाई पूर्णता दिउँ र यत्रो उपलब्धि हामीले हासिल गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा प्रतिकूल अवस्थामा भएको परिस्थितिमा पनि हामीले यत्रो उपलब्धि हासिल गरेका छौँ भने यस उपलब्धिलाई जोगाउँ, यस उपलब्धिलाई जोगाएर हामी अगाडि बढौँ, यी प्रयासहरू हामीले तर हाम्रा प्रयासहरू हामीले सफल बनाउन सकेनौँ। तर पार्टीको लज्जा गर्ने खेल चल्यो, हामी सबैलाई थाहा छ। यतिसम्म कि साधारण सदस्य पनि नरहने गरी निष्कासन सम्मका अवैधानिक मात्रै होइन, बिल्कुलै अनुचित हानिकारक त्यस प्रकारका क्रियाहरू पार्टी कब्जा गर्ने उद्देश्यले अत्यन्तै रथलेस विधि विधान विपरीतका पद्धति विहीन र वास्तवमा यति हानिकारक आन्दोलनलाई ध्वस्त पार्ने खालको क्रियाकलाप भयो। हामी सबै त्यो भोग्यौँ र त्यसपछि जब पार्टी गलत ढङ्गले कब्जा गर्ने र गलत ठाउँमा पुर्याउने र देशलाई आन्दोलनलाई ध्वस्त पार्ने, पार्टीलाई ध्वस्त पार्ने र देशलाई ध्वस्त पार्ने स्थिति बनेपछि वास्तवमा कम्युनिस्टहरू दुरुक्क उठे, पार्टी दुरुक्क उठ्यो र पार्टीलाई एक ढङ्गले भन्यो भने पार्टीहरूले कब्जा लिइसकेको स्थितिमा पुनर्गठित गर्यो पार्टी। हामी त्यस बिन्दुमा पुग्यौँ झन्डै 2/64% स्थितिबाट पार्टी पुनर्गठित गर्नुपर्ने स्थितिमा हामी पुग्यौँ भने पार्टीभित्रको अस्वस्थता कुन हदसम्म थियो र हाम्रो एकीकरणका उद्देश्यहरूमाथिको प्रहार कुन तहको थियो, राष्ट्रिय स्वार्थहरूका विरुद्ध वैयक्तिक अहङ्कार स्वार्थ कुण्ठा जस्ता कुराहरू कसरी हावी गराउन खोजिएका थिए भन्ने कुराको त्यो परिस्थिति एउटा दृष्टान्त हो। त्यसबाट जोगाउने कारण पार्टीलाई अनावश्यक तनाव र खिचोलाबाट अलिक जोगाउन सकिन्छ कि चुनावमा पार्टी गएपछि त पार्टीले एकजुट भएर चुनाव लड्नु पर्यो त्यसमा जान सकिन्छ कि एकातिर संसदलाई प्रभावकारी हुन दिँदै नदिने 3 वर्षदेखि संसदमा विधेयकहरू लट्किएका छन्, विधेयकहरू बन्न नदिएर त्यसलाई हल्झाइएको छ, यस्ता अनेक समस्याहरू। अब प्रतिनिधि सभाले देश हाँक्ने खालको जिम्मेवारी वहन गर्न सक्ने अवस्था नरहेपछि हामीले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचन मुद्दा मामिला भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। हामी सबैलाई थाहा छ प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पहिल्यै दिनबाट जसले पुनर्स्थापनाको माग गरेर प्रतिनिधि सभा ल्याए संवैधानिक हिसाबले पेस गर्नुपर्ने प्रस्तावहरू त्यहाँ पेस गर्न दिए। एक थरी बहिष्कार गरेर हिँड्ने, अर्का थरीले प्रधानमन्त्री कुन दलको हो भनेर बकवास गर्ने, उद्दण्डता देखाउने, अर्को थरीले कोइलमा आएर नाराबाजी गर्ने र संविधानले भनेका अध्यादेश पेश गर्न नदिने अथवा सरकारलाई संवैधानिक दायित्व पुरा गर्न पनि नदिने त्यस खालका कुराहरू भए, यी सब हामीले देखेका छौँ, हामीले गरेका छौँ। वैकल्पिक सरकार दिन्छु भनेकाहरूले वैकल्पिक सरकार दिन सक्छ, सरकारलाई दिएको समर्थन फिर्ता पनि लिन नसक्छ, वैकल्पिक सरकार दिन पनि नसक्ने, सरकारलाई काम पनि गर्न नदिने, संसद विषयमा प्रवेश पनि नगर्ने, त्यस खालको देशकै समय बर्बाद गर्ने स्थिति भइसक्यो।